अनि त्यो तपाईहरुले अनि आज मेरो यो काम छ आज मेरोमा फल्न ठाउँ जानु छ भोलि बताउन जानु छ अनि मेरो अनि आज यस्तो यो कुरो मलाई यही यही हैन भने उपभोक्ता आउनु पर्छ तपाईहरु तपाईले गुनासो तपाईले यो मेरो भन्नु पर्छ तपाई कुरा बुझ्नु खाली चुप लागेन मन गर्नु तपाईले माथि बाद्रे पानी गर्दैन उनीहरु समितिको डर मानेर कोही नगरेर तपाईले मलाई खटाउनु भयो पुसको महिना भरि चाहिँ म एकलाई आगो आगो डर मानेर हैन तपाईलाई आगो आगो पैसा त गर्नु पर्यो नि त हैन तपाईको भनेको के मानेको थिएन मैले ल भन्नुस् त अनि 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 तपाई के रहेछ रे एकदम मतलबी मान्छे रहेछ मतलबी बुझ्नु भयो मतलबी त को छ यार आज खाएका मुखले गुमनी खाने छु तिमी त तपाईको भएन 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 काका तपाईले के भनेको हामी चाहिँ तपाईले हामीसँग पैसा छैन हामी सौदा राख्दैन फेरि दुबारा पनि तपाईलाई बोलाउला अहिले जानुहोस् तपाईँ भने अब होइन हामीलाई भनेको हो भाइ तपाईँहरूले भनेको नाचखाएका मुनि तपाईँहरूको माया छैन पनि तपाईँहरूको माया छैन काम गर्नुभयो त्यो काम अनुसारको तपाईँको अनि काम काम कामले हुन्छ बाजे कामले काम हुन्छ बाजे कामले हुन्छ तपाईँले अनि त्यो च्याब्लिसी कुरो नगर्नुहोस् च्याब्लिसी कुरा तपाईँको छ साथी मानेर बसेको मान्छे हो म पहिले साथीको जस्तो काम त गर्नु भएन मैले के काम गरेँ छब्बिस खाएँ हो अझै तपाईँको राम्रो कुरो भएपछि एउटा अनि भएपछि तपाईँ त्यो पनि तपाईँको हेर्नुहोस् तपाईँ सत्तरी तपाईँले राख्नेवाला पनि छैन मैले राख्ने पैसा दिने भने उपभोक्ताको माहरू पैसा अनि मेरो घरको पैसा दिने हो र अनि तपाईँले आफ्नो घरको पैसा दिएको थियो अनि पैसा उपभोक्ताको पैसा दिनु तपाईँले आफ्नो घरमा होइन त्यही हुनाले उपभोक्ताले चित्त बुझेन उपभोक्ता त गुनासो आयो अनि त्यही हुनाले गुनासो आयो त तपाईँले समिति उपभोक्ता चाहिँ पैसा फैसला गर्नुपर्छ त तपाईँले आफ्नो मन मान्ने फैसला गर्नु अनुसार काम गर्नु पर्यो नि त अनि कार्य समिति सबैको काम पनि नगर्ने मैले कार्यक्रम समापन पछि गरौँ न यसलाई यो डिस्कसनलाई कार्यक्रम समापन भइसकेपछि गरौँ न अतिथि हुनुहुन्छ कोही बाहिरबाट आउनुभएको छ धेरै लामो समय लाग्छ एकछिन भेनाजु कार्यक्रम समापन गरिदिउँ होइन पछि गर्नु होला नि त ठिक छ अहिले कार्यक्रम समापन गर्नु कार्यक्रम गर्नु तपाईँको हिजोको दिनमा के बनाएको छ साढे तार लगाइन्छ भने अहिले रुनाको ठुँडा गाडेर के तार लाउनु भयो तपाईँले रुनाको ठुँडा त हो कि त्यो ठुँडा त हेरे पनि थाहा हुन्छ होइन रुनाको थाहा छैन हाम्रो रुनाको ठुँडा हामीले काटेको छैनौँ होइन हामीले चाहिँ सबै सालका काटेका छौँ अब चाहिँ कसनाका होला नि तपाईँहरूको एउटा छ नि यहाँमा मनमर्जी चलाएको छ आठ दसजनाको यहाँ कुरा गर्नुहुन्छ भने
सत्य सत्य भन्छु सत्ता छका छजना चौकीदार किन निकालिने ल बाजेले त्यतिकै झगडा गरेर जानुभयो छका छजनाले काम गरेन ल भन्नुहोस् न एउटा कुरो हो उहाँले आफ्नो रोजगारको लागि उहाँ लड्नु हुनु भएको छ ठिक छ उहाँले अहिले कति वर्ष भयो होला तलब नपाएको तलब पनि दिनुभएको छैन उहाँले जागिरबाट तपाईँले दियो नि पन्ध्र महिनापछि कतिवटा स्याल छन् कतिवटा बाघ छन् जङ्गलमा सब कहानी थाहा छ कसले कसको क्रियाकलाप के छ कसले तस्कर गरिरहेछ उहाँहरूलाई सब ब्याकग्राउन्ड के टु जेड थाहा हुनाले उहाँहरूलाई राजनीतिक हिसाबमा निकालिएको कुरा गर्नुहुन्छ तपाईँहरू तपाईँहरूको यो सत्य तथ्य प्रमाण गर्छु यहाँनिर निर्णय गर्नुहोस् एउटा भोलि सालको त्यसैले सालको खुला प्रक्रियामा आउनु पर्यो जनता एक एकजनाले सूचना पाउनु पर्यो यो सौर्य दैनिक यहाँ पढ्दैन जनताहरू यो यत्रो आउँछ सौर्य दैनिक तपाईँ पढ्नुहुन्छ धनी हुनुहुन्छ हामी पढ्नु सक्दैनौँ सिधा कुरो किन स्थानीय एफएममा पुगेन सिस्टमबाट आउनु त स्थानीय एफएम हजुरको युजर पनि छ सर गौरीगङ्गामा अनि तपाईँकोमा हामी त सुन्छौँ नि तपाईँहरूले सूचना टाँस्नु भयो मैले टाँसेँ यहाँ पछाडिबाट आएर च्यात्र फाल्नु भयो एक ठाउँ टाँसियो यो राधाकृष्णमा जब हामी विरोधमा उत्रियौँ उकाटको बेला यो सालको बेला तपाईँ एउटा निर्णय गर्नुहोस् 50 सूचना टाँसिन्छ गाउँमा त्यसपछि मान्यता छ होइन भने यो लट्ठालाई यो जनताहरूको सम्पत्ति होइन भनेर मान्नुहुन्छ भनेपछि हिजोको दिन हामीले काठ पाएको थिएनौँ चलेकै थियो अहिले नयाँ प्रविधि खाकमा सुत्यौँ सोधेको पनि हो होइन पलाएको पलङमा सुत्यौँ यहाँ सुन्नुहोस् न पलाएको पलङमा सुत्यौँ खाटमा सुत्यौँ चलेकै थियो हामी पहिला अझै पनि सुताउँला केही फरक छैन त्यहाँबाट हामीले पाउने हो हामीले घरै बनाउँला भन्ने हिसाबले काठ पाउने भन्ने हाम्रो कुनै अब यो अनुगमन समितिबाट एउटा निर्णय गरिदिनुहोस् हाम्रो गुनासा के छ सबैको जनताहरूको 50 सूचना टास्क गाउँमा भन्नु सालको निलाम्बिकी टेन्डरको खुल्ला भन्दा भन्नुहोस् जनताले पाउने अधिकार हो उनीहरूले पत्र पत्रिका पढ्दैनन् कतिले सुन्दैनन् पनि रेडियोहरू होइन उपभोक्ताले पाएन मात्रै त टेन्डर हुने हो आएर टेन्डर हुन्छ टेन्डरको पनि सूचना हो त्यही भएर हामीलाई त्यत्तिकै हुन्छ जिल्लापनमा एउटा अनि तपाईँको डिभिजन कार्यालय इलाकामा एउटा सूचना टाँसेर हुँदैन यहाँ अनि राति टाँस्नुहुन्छ बिहान च्यातिनुहुन्छ राति नै उतिखेरि त्यो प्रक्रिया तपाईँहरू पुगाउनुहुन्छ जनताले आखिर सूचना पाउनु त हाम्रो पनि त हकले अधिकार दिने हो नि हिजो भर्खरै ल किन पाएनौँ मैले तपाईँसँग तपाईँहरू सल्लाहकार यहाँ सुन्नुहोस् तपाईँहरू सल्लाहकार समितिहरूलाई सबैले अस्ति भर्खर 10 दिन अगाडि मैले गुनासो गरेर गयो किन सूचना पाएन भने आज साधारण सभा भने सानो सानो चिज होइन किन सूचना अहिले मेरो घरमा 11:30 बजे पठाएको टोलका सदस्यलाई पठाएको रहेछ उनले ढिलाइ गरे 11:30 बजे किन पठाएको उहाँ उपाध्यक्षजीलाई बोलाउनुहोस् मैले उहाँलाई सोद्धाखेरि मिति भनेको छैन मलाई 30 गते भन्छन् त्यो भएर तपाईँहरूलाई बाँडेको छैन मैले आधा टोलमा बाँडे मेरो टोलमा यसो छ अब आगामी दिनमा सुनेर जानुहुन्छ बारम्बार समातिर के गर्ने त लट्टा सडाउने विचार हो भने भन्नु सत्य तथ्य प्रमाण राखेर सडाउने क्षमता छ ठिक छ यो हिसाबले साधारण सभा हुन्छ
त्यसरी खाली मान्छे आयो उपस्थित थियो बराबर गइराछन् अनि यहाँ 10 जनाले अहिले साधारण सभामा ताली पिट्नु हुन्छ तपाईको हैन त्यो पर्सनल मोटा मोटा यो फेरि यो अहिलेको पनि हैन अघिल्लो वर्षको डलर बाघ रहेछ अहिले किन सिपाउने त म पनि ब्याचलर जोइन भएर छोडे मान्छे हो हैन यस्तो एउटा कुरा गलत हुँदै छ र तपाईले त्यो गलतलाई पक्रिनु भएन भने तपाईको गल्ती हुन्छ हो म मेरो गल्ती देउँछ यस गलत छ भने पक्रिनु परमार देउँछ परमारले पक्रिनु सानो परमार आउँदैन ठिकै आउँछ डाइरेक्ट हो हुन्छ हुन्छ त एकदम राम्रो हामी यस्तो जिल्ला हाम्रो निवेदन दर्ता गरिदिएन एक उहाँ के भने पिउनले सहित यति रुपियाँ खाइसकेको छ उसको फलानुको भन्ने के भयो त्यही भएर हाम्रो कसले के भन्छ भने समितिका मान्छेको जिम्मेवारी हुँदैन बार बार तिमी हामीलाई बेइज्जत गर्न उ गर्न गल्ती देखाऊ अनि हामीलाई समझ अनि तिमी अब अझ के गर्नु तिमी चलाऊ यार मजाले कति परमाणु छ भने घर गरे हाम्रो समूहको जाइ भयो खाए घर गरे घर गरे सल्लाहकारको संयोजक तपाई हो हजुर तर यसो गरौँ त अब सूचनाको हकमा प्रत्येक घरमा सूचना टाँसिने निर्णय गरौँ हामी टाँस्यौँ हामी सबैले गरौँ प्रत्येक घरमा सूचना टाँस गर्ने 550 चाहिने ठिक छ तपाईँहरू समितिमा 3 दिन सूचना काटेर मात्र अनि पत्र हातमा दिनुपर्ने भनेर समितिका सदस्यलाई गर्नुभयो तपाईँहरूले त्यो पनि एउटा तपाईँहरूको गल्ती कमजोरीको कारण त्यत्रो भयो नि त निर्णय गर्नु पर्यो गल्ती कमजोरी तपाईँहरूसँग आएर अस्ति मैले 2 घन्टा बस गरेर अब यस्तो विवाद गरेर हामी टाइम बर्बाद गर्छौँ अरू मान्छे जान्छन् अब मान्छे यस्तो 7 दिने 15 दिने पछि सूचना ऊ आउँछ भन्ने तपाईँले पनि बुझ्नुपर्छ 7 दिने पछि 15 दिने आउँछ 15 दिने पछि तपाईँको टिलिलाम टेन्डरको आउँछ भने जहिले अर्काले मात्रै सूचना दिने होइन आफूले पनि खोज्नु पनि पर्छ भन्नुभयो फ्याँक्नुहोस् टेन्डर लिनुहोस् हामी यहाँ तपाईँको छनौरा पैसा वाला तपाईँ हामी भनिदिन्छौँ तर तपाईँको सपोर्टर हो तर गरौँ तर किनभने